नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 को ज्योमेट्री सिरिजमा रहेका छौं। ज्योमेट्री सिरिजको पनि हामी सर्ट क्वेशनसँग डिल गर्न गइरहेका छौं। सर्ट क्वेशन चाहिँ तपाईको म्याक्सिमम स्टुडेन्टले स्किप गरेको पाइन्छ, लङ क्वेशन थ्योरमको रूपमा घोक्ने र सर्ट क्वेशनहरु कन्सेप्चुअल नभएर तपाईको स्किप गर्ने गरेको पाइन्छ। तर यो एकदमै निकै सजिलो क्वेशन रहेको छ। एकदमै तपाईको इररलेस क्वेशन हो। तपाईको विदाउट सल्भिङ पनि तपाईको एन्सर चाहिँ तपाईको लजिकबाटै आउन सक्छ हो। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईले छोड्नु हुँदैन र तपाईको हेल्पको लागि हामी रहेका छौं हो। तपाईले नबुझेको ठाउँमा सोध्न सक्नुहुन्छ। हामी चाहिँ यसमा चाहिँ सबै सेटहरु को सल्युसन गर्नेछौं विथ अल फर्मेट। तपाईलाई कुन फर्मेट अहिलेसम्म एसएलसीमा सोधिएको छ भन्ने कुरा पनि हामी यहाँ तपाईलाई उपलब्ध गराउने छौं। र विद्यार्थी भाइ बहिनीहरु तपाई पनि तपाईको एक्जामलाई बेस्ट भन्दा पनि बेस्ट बनाउनको लागि बेस्ट तरिकाले सोच्नुपर्ने हुन्छ र बेस्ट तरिकाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसैको हेल्पका निम्ति नेपाल अनलाइन स्कुल तपाईहरुलाई स्वागत गर्दछ। नेपाल अनलाइन स्कुलले तपाईका कुनै पनि प्रब्लमहरुलाई, तपाईको कुनै पनि समस्यालाई के गर्दछ भन्दाखेरि स्वागत गर्दछ। तपाईले आफूसँग भएका कुनै पनि किसिमका प्रब्लमहरु हामीलाई शेयर गर्न सक्नुहुन्छ हो। तपाईलाई लागेका विचारहरु हामीमा प्रष्ट राख्न सक्नुहुन्छ। र आज हामी ग्रेड 10 को हामी थ्योरम भित्र रहेका छौं। ज्योमेट्री सिरिज हो। त्यसमा पनि हामी सेट सोलुसन विथ अल फर्मेट भनेर भनेका छौं। अहिलेसम्म एसईमा कस्तो टाइपको क्वेशनहरु सोधेको छ, कुन फर्मेट तपाईले प्र्याक्टिस गर्ने, जुन फर्मेट प्र्याक्टिस गर्दा त्यो फर्मेट भित्रबाट मात्रै तपाईको के आउँछ त भन्दा क्वेशन आउँछ है। यो फर्मेट भन्दा बाहिर गएर तपाईको क्वेशन आउँदैन। त्यसैले तपाई ढुक्क भएर यही फर्मेटहरु प्र्याक्टिस गर्नुस्। जुन चाहिँ तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईले जुन चाहिँ तपाईले सबै फर्मेट कभर गर्नुभयो भने तपाईले सबै क्वेशन चाहिँ सल्भ 100% सल्भ गर्नुहुन्छ है। किनभने कुनै पनि छोड्नु पर्दैन तपाईले। यदि तपाईले यो भिडियो स्किप गर्नुभयो हैन, मलाई यो सबै फर्मेटहरु आउँछ भन्दा पनि तपाई एकचोटी सरसर्ती एकदम फास्ट एन्ड फरवर्ड गरेर हेर्न सक्नुहुन्छ, ताकि कुनै फर्मेट मैले छोडेको छु कि हो, कुनै फर्मेट गर्ने कुनै नेक्स्ट टेक्निक छ कि भनेर, तपाईको इरर कम आउने टेक्निक छ कि, मैले भन्दा डिफरेन्ट वेबाट सल्भिङ छ कि मेरो भन्दा भनेर तपाईले हेर्न सक्नुहुन्छ है। तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मेट रहेको छ। हरेक स्टुडेन्टले जान्नै पर्ने कुरा, ज्योमेट्रीको बेसिक भन्दा नि बेसिक कुरा क्लास 6, 7 कै कुरादेखि कभर गर्नेछौं हामी हो। यो कुरा चाहिँ यहाँ कभर गर्न गइरहेका छौं। र हाम्रो अब चाहिँ हामी यो क्वेशनतिर, हामीले यो क्वेशनमा जानुभन्दा, यो सर्ट क्वेशन हो। सर्ट क्वेशन तपाईको 8 को 2 + 2 + 2 + 2 गरेर कहिले यो सोध्ने गरेको पाइन्छ। यो भनेको 8 मार्क्स क्यारी गर्छ है हो। यो भनेको निकै इम्पोर्टेन्ट हो। तपाईले थोरै क्याल्कुलेसन गर्दा पनि यसको एन्सर पाउनुहुन्छ र यसको एन्सर भनेको तपाईको एकदमै चाँडो निकाल्न सकिन्छ र एकदमै इरर कम हुने गरी, अरु जस्तै तपाईले अरु सेक्सनमा तपाईको इक्वेसनमा पनि, तपाईले जो अल्जेब्रामा पनि तपाईको गर्दै जाँदाखेरि काहीँ प्लसको ठाउँमा माइनस मात्रै भयो भने तपाईको फाइनल एन्सर रङ हुन्छ। तर यो भनेको एकदमै इरर कम आउने सेक्सनमा पर्छ। ज्योमेट्री भनेको तपाईको थ्योरम पनि थ्योरी जस्तै हुन्छन् भनेपछि, र यो यसको एप्लिकेसन भनेको हामी थ्योरमकै एप्लिकेसनमा रहेर यो 8 मार्क्सको क्वेशनहरु सल्भ गरेका छौं। यो भनेको हामी दुईटा चाहिँ हामी सर्कलबाट गर्छौं भनेपछि दुईटा चाहिँ हामी प्यारालोग्रामबाट गर्छौं है। ल अब चाहिँ हामी यसमा जान्नै पर्ने कुराहरु, तपाई थ्योरम सल्भ गर्नुभन्दा पहिला, तपाई प्र्याक्टिसमा बस्नुभन्दा पहिला जान्नै पर्ने कुराहरु के छन् त? टिप्स एन्ड टेक्निक्स भनेको जस्तै हामीले पनि यसमा केही बेसिक कुराहरु लेखेका छौं हो। यो भनेको हामीले 1 नम्बर थ्योरममा स्टेटमेन्ट तपाईहरुलाई थाहा होला हो। द एरिया अफ प्यारालोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन आर इक्वल भनेर हामीले पढेका थियौं हो। यो कुरा चाहिँ तपाईले जान्नुपर्छ है। अब यो कुरा जान्नु भएन भने फेरि तपाईको यो स्टेटमेन्ट मात्रै जानेर हुँदैन। यसको एप्लिकेसन कहाँ छ त, यसको एप्लिकेसन फिल्ड कहाँ छ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हुन आउँछ। त्यसैले हामीले यसको एप्लिकेसनको फर्ममा हामीलाई 2 मार्क्समा क्वेशनहरु सोध्ने गर्छ हो। त्यही 2 मार्क्सको लागि तपाईलाई यहाँ तयारी गराउँदै छौं है। हामी सबै फर्मेटहरु दिन्छौं, ढुक्क हुनुस्। 100% तपाईले कभर गर्नुहुन्छ। यसमा चाहिँ तपाई ढुक्क हुनुस्। भिडियो राम्रोसँग हेर्नु होला, एकदमै ध्यान दिएर हेर्नु होला, जसले गर्दा तपाईको एसईई भनेको एउटा 1 लेभल अफ स्टडीज भनेर भन्छौं हामी हो। एउटा स्टडीको एउटा लेभल चाहिँ हाम्रो क्रस हुने बेला हो। यसमा चाहिँ तपाईले केही फन्डामेन्टल कुराहरु तपाईकोले जान्नै पर्ने
पर्ने हुन्छ। यी फन्डामेन्टल कुराहरूलाई कभर गरेर हामीले यो भिडियो चाहिँ 6, 7, 8, 9, 10 क्लासदेखि कभर गरेर 10 क्लासलाई चाहिँ हिट गरेका छौँ है। हो भनेर हामीले यो भनेको हाम्रो अन द सेम बेस भनेर यो भनेको हाम्रो बेस हो यो भनेको एबी भनेको बेस हो भनेपछि बिट्विन द सेम प्यारलाइन भनेको सिडी भनेको हाम्रो प्यारलल लाइन हो सिडी भनेको प्यारलल लाइन हो भने अन द बेस एबी भनेर भन्छौँ। उही बेसमा भएका हो हामीले यहाँ लेखेका छौँ हो एरिया अफ एबिसिडी इज इक्वल टु एरिया अफ के एबिडिएफ भनेर हामी यो चाहिँ लेख्न सक्छौँ है। यसमा तपाईँलाई यो के अरे प्याराग्रामै पर्छ भन्ने छैन। कहिलेकाहीँ स्क्वायर पनि दिन सक्छ, कहिलेकाहीँ रेक्ट्याङ्गल पनि दिन सक्छ, कहिलेकाहीँ स्क्वायर एन्ड रेक्ट्याङ्गल दिन सक्छ, कहिलेकाहीँ स्क्वायर एन्ड प्याराग्राम दिन सक्छ हो। त्यसरी गर्दाखेरि तपाईँले मेन बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यसमा अन द सेम बेस हुनु पऱ्यो, बिट्विन द सेम प्यारलल लाइन हुनु पऱ्यो हो। यति जान्नुहोस् तपाईँको यो ढुक्क है। यसको थ्योरी चाहिँ एप्लिकेसनमा तपाईँ जानुहुन्छ। त्यसै गरी हामी 2 नम्बरमा छौँ हो। 2 नम्बरमा जाँदै गर्दाखेरि हो हामीले 2 नम्बरमा जाँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि ओके है 2 नम्बरमा हामी द एरिया अफ ट्रायंगल हो द एरिया अफ ट्रायंगल इज हाफ अफ द एरिया अफ प्याराग्राम हो स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन भनेर भनेका छौँ। उही समानान्तर रेखा र एउटै आधारमा बनेका त्रिभुज र चतुर्भुजको सम्बन्ध भनेको त्रिभुज भनेको चतुर्भुजको आधा हुन्छ भनेर भनेका थियौँ। यसमा हामीले यो ए भन्ने यो पोइन्ट हेरौँ, बी भन्ने, सी भन्ने र डी भन्ने यो प्याराग्राम हो नि हैन। यो प्याराग्राम भनेपछि यसमा एदेखि सीसम्म एउटा बाइसेक्टर छ। हेर्नुहोस् है यो बाइसेक्टरले के काम गरेको छ भन्दाखेरि हेर्नु त यो 2टा त्रिभुज बनाइदिएको छ, 2टा ट्रायंगल बनाइदिएको छ जसले चाहिँ यसलाई इक्वल्स हाफमा बाँडेको छ है। यो चाहिँ हामीले क्लास 5 हो क्लास 5, 6, 7मा 8मा पढेको कुराहरू है हो। यो भएपछि हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि अहिले चाहिँ बाइसेक्टरले के गरेको छ, बाइसेक्ट गरेको छ हो। यो एरिया इज इक्वल टु यो अनसाइडेड पार्टको एरिया हुन आउँछ हो। यो चाहिँ तपाईँले जान्नुपर्छ है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यो चाहिँ हामीले बच्चा बेलामा पढेको हो। यसैलाई एप्लिकेसन यसैको बेसमा रहेर हाम्रो चाहिँ के आइदिएको छ भन्दाखेरि यो एबिडिसी भन्ने प्यारलग्राम छ नि हो। त्यो भनेको यो एबिसी भन्ने के अरे यो ट्रायंगलको एरियाको आधा हुन्छ भनेर भनेको छ। एरिया अफ ट्रायंगल भनेको एबिसी इज हाफ अफ द एरिया अफ एबिडिसी एबिसिडी भन्न सक्नुहुन्छ हो। यो चाहिँ तपाईँले बुझ्नै पर्ने कुराहरू हुन्छ। यहाँ चाहिँ हामीले लेखेका छौँ। थ्योरम नम्बर 2 लाई चाहिँ कसरी अहिले अप्लाइड गर्ने, हामीले सर्ट क्वेसनमा कसरी अप्लाइड गर्ने भन्ने कुरा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। त्यसै गरी हाम्रो 3 नम्बर क्वेसनमा रहेको छ, 3 नम्बर थ्योरममा रहेको थियो एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन आर इक्वल भनेर भनेको छ है। के अरे एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस भनेपछि अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी ल एरिया अफ ट्रायंगल यो एबिसी भन्ने एउटा ट्रायंगल छ। एबिसी इज इक्वल टु एरिया अफ हो एरिया अफ एबिडी ओके एबिडी है एबिडी ओके एबिडी हुन्छ है हुन्छ। तर कति बेला हुन्छ त यो हो, कति बेला जति बेला चाहिँ अन द सेम बेस भनेको एबी भनेको अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन भनेर भनेका छौँ नि हो। यो भएको बेला चाहिँ यो कन्डिसन चाहिँ हामीले अप्लाई गर्न पाइन्छ हो। यसैको आधारमा हामीलाई सर्ट क्वेसन सोध्ने गरेको पाइन्छ। यो चाहिँ तपाईँले इजिली यो गर्न सक्नुहुन्छ। यो चाहिँ हामी
यो लेखौँ है। हामीले 3टा पोइन्ट बुझिसक्यौँ है विद्यार्थी भाइ बहिनीहरू, एकदमै सजिलो। हामीले थ्योरममा गरेकै पोइन्टहरू हुन् हो। तपाईँले थ्योरम पढ्नु भएको छैन भने थ्योरमको हामीले छुट्टै भिडियोहरू अपलोड गरेका छौँ हो। त्यो भिडियोमा गएर तपाईँले थ्योरम चाहिँ मजाले पढ्न सक्नुहुन्छ। तपाईँले जतिचोटि बुझ्नुहुन्न त्यतिचोटि हेरेर पढ्न सक्नुहुन्छ। यही चाहिँ अनलाइन स्कुलको विशेषता हो है। नेपाल अनलाइन स्कुलको यही चाहिँ हो। कतिपय स्टुडेन्टले एकैचोटि पढाउँदा बुझ्दैनन्, उसलाई 2-3 चोटि पढ्नुपर्ने हुन्छ, 2-3 चोटि त्यो पढाएको कुरा हेर्नुपर्ने हुन्छ हो। त्यो हाम्रो स्कुलमा कस्तो सिस्टम हुन्छ भने एकैचोटि पढाइदिने र सकाइदिने, एकचोटि फेरि रिभाइज मात्रै गराइदिने हो। त्योलाई चाहिँ त्यो लिमिटमा चाहिँ रहनु भएन। तपाईँले नबुझुन्जेलसम्म हेर्नुहोस्, 2 चोटि 3 चोटि 4 चोटि हो, जतिचोटि तपाईँको आफ्नो क्यापेबल अनुसार तपाईँले हेर्न सक्नुहुन्छ र त्योबाट तपाईँले एउटा नलेज लिन सक्नुहुन्छ। त्योबाट त भन्न खोजेको कुरा के रहेछ भनेको तपाईँले जतिचोटि हेरेर पनि तपाईँले जुन अवस्थामा पनि हेर्न सक्नुहुन्छ। तपाईँसँग किताबै छैन त्यो अवस्थामा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल अनलाइन स्कुलले एउटा प्रोभाइड गरेको एकदमै राम्रो फेसिलिटी हो। किनभने तपाईँसँग कहिले कहीँ जानुहुन्छ, कहिले हस्पिटल हुनुहुन्छ, कहिले गाडीमा हुनुहुन्छ, कहिले जाम पर्छ हो। कहिले जाममै पनि तपाईँले आफ्नो इयरफोन लगाएर मोबाइलमा तपाईँ यो भिडियोहरू पढ्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको टाइम सेभ हुन्छ। तपाईँले चाहिँ धेरै छोटो समयमा धेरै कुराहरू पढ्न सक्नुहुन्छ। तपाईँ जहाँ जाँदा पनि जतिखेर पनि कसैलाई वेट गर्नु छ भने केही मिनट, 10 मिनट 15 मिनट मात्रै भए पनि यो भिडियो हेर्नाले तपाईँको एकदमै राम्रो टाइमको युटिलाइजेसन हुन्छ है। तपाईँले एकदमै त्यो चाहिँ सबभन्दा बेस्ट प्र्याक्टिस हुनेछ तपाईँको युटिलाइजेसन अफ टाइमको लागि है। तपाईँले अरू बेला चाहिँ अरू गर्न सक्नुहुन्छ हो। त्यसै गरी हाम्रो नेप्लिज आइटी कम्युनिटी भन्ने च्यानल पनि रहेको छ। त्यहाँ चाहिँ आइटी सम्बन्धी सम्पूर्ण कुरा तपाईँलाई चाहिने गाइडलाइन्सदेखि लगेर हरेक कुरा चाहिँ त्यहाँ रहेको छ। त्यसको पनि बेनिफिट लिन सक्नुहुन्छ। र अब हामी यसको एप्लिकेसनमा जाउँ है। ल अब चाहिँ हामी क्वेसनतिर जाउँ, हामी बुकतिर जाउँ। अब जुन चाहिँ तपाईँलाई सोधेको फर क्वेसन नम्बर 8 को ए अथवा बीमा है। 8 को ए बीमा यो सोध्छ भन्ने तपाईँलाई थाहा भइसकेपछि फर 8 को ए अथवा बीमा सोध्छ हो। यो क्वेसन चाहिँ हामी गर्न गइरहेका छौँ है। यसमा चाहिँ हामी फर्मेट 1 भनेर हाम्रो 1 नम्बर थ्योरमलाई चाहिँ बेस मानेर गरिरहेका छौँ है। 1 नम्बर थ्योरमलाई हामीले यो 3टा थ्योरमलाई चाहिँ बेस मान्छौँ। 1, 2, 3 नम्बर एप्लिकेसन अफ थ्योरम 1, 2 एन्ड 3 भनेर यसरी लिन सक्छौँ है। ल यो चाहिँ हाम्रो प्यारालोग्रामको थ्योरमहरू हो नि। फेरि तपाईँले फेरि सर्कलतिर जानु होला है। ल एउटा चाहिँ इन द फिगर एबिसिडी भनेर भनेको छ है। हामी पहिला फिगर बनाऊँ। फिगर के बनेको छ भन्दाखेरि फिगर बनाइएको छ ल हैन। यो एउटा फिगर हो। ल यो चाहिँ हाम्रो क्वेसन रहेको छ। हाम्रो चाहिँ उही प्यारलरमा छ भनेको छ, उही बेसमा छ भनेको छ। बिसी भनेर हाम्रो क्वेसनले बेस दिएको छ। यो एएफ भनेर चाहिँ हाम्रो यो पोइन्टहरू रहेको छ। यो चाहिँ डी पोइन्ट रहेको छ भन्दाखेरि यो चाहिँ ई पोइन्ट रहेको छ हो। यो चाहिँ हाम्रो क्वेसन रहेको छ है। अब क्वेसनले के भनेको छ भन्दाखेरि इन द फिगर इबिसिएफ है। इबिसिएफ भनेर भनिदिएको छ। ABCF इज अ प्यारालोग्राम। AB इज इक्वल टु 4 सेन्टिमिटर भनेर भनेको छ। बी इज इक्वल टु यो चाहिँ 4 सेन्टिमिटर छ भनेर भनिदिएको छ। र क्यालकुलेट द एरिया अफ
हामीलाई चाहिँ के पनि भनिदिएको छ भनेपछि एबिसिडी इज अ स्क्वायर भनेको छ। एबिसिडी इज अ स्क्वायर भनेर भनेको छ। यसको मतलब यो साइड इक्वल टु यो साइड इक्वल टु यो साइड इक्वल टु यो साइड हुन्छ है। हामीलाई चाहिँ एबिसिडी इज अ स्क्वायर भनिदिएको छ र बिसिएफई चाहिँ प्यारालोग्राम हो भनिदिएको छ है। यति भनेपछि हामीलाई चाहिँ के भनेको छ भनेपछि क्यालकुलेट द एरिया अफ प्यारालोग्राम हो। यसको एरिया चाहिँ कति होला, एरिया चाहिँ वाट भनेर सोधिएको छ है। एकदमै सजिलो, हेर्नु त केही पनि लजिकै छैन यसमा। यो 2 मार्क्सको लागि सोधेको क्वेसन हो। त्यसैले हामी चाहिँ फर्स्ट अफ अल हाम्रो एरिया अफ सर्कल, एरिया अफ स्क्वायर सोलुसनमा जान्छौँ। सो एरिया हामी चाहिँ अब छुट्टा छुट्टै पार्टमा यसलाई डिभाइड गर्छौँ है। हामीले एउटा आँखाले के हेर्छौँ भन्दाखेरि हामीले स्क्वायर मात्रै हेर्छौँ भने अर्को आँखाले हामी के गर्छौँ भने प्यारालोग्राम मात्रै हेर्छौँ भनेर हेर्छौँ है। त्यसरी हेर्नु होला है। एरिया अफ के हो त स्क्वायर हो। एरिया अफ स्क्वायर तपाईँले क्लास 6 देखि पढ्दै आउनुभएको छ। यसको फर्मुला क्लास 6 भन्दा अगाडि पनि छ अहिले त हो। एल इन्टु एल अथवा एल स्क्वायर भनेर पढ्नु भएको होला। हामीलाई एउटा साइड यो साइड दिएको छ नि हो। अल साइड अफ स्क्वायर आर इक्वल भनेर हामीले पढेका थियौँ हो। यसलाई चाहिँ अप्लाई गर्छौँ। अल साइड इक्वल भनेपछि हाम्रो एरिया अफ स्क्वायरको फर्मुला हुन्छ एल इन्टु एल अथवा एल स्क्वायर। यो भनेको 4 को स्क्वायर हुन्छ। यो भनेको 16 युनिट। यो सिएम दिएको थियो, हामी युनिट नलेखौँ किनभने सिएम हामीलाई गिभन छ भनेपछि हामीले गिभनलाई नै लेख्नुपर्छ। सिएम स्क्वायर भनेर हाम्रो आइहाल्यो नि एरिया अफ स्क्वायर भनेर। हामीले थ्योरम नम्बर 1 मा पढेका थियौँ। थ्योरम नम्बर 1 मा के पढेका थियौँ भनेपछि एरिया अफ प्यारालोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन आर इक्वल भनेर पढेका थियौँ नि हो। यो भइसकेपछि हाम्रो पनि यो एउटै बेसमा बनेका के छन् त हेर्नु है। एउटै बेसमा एउटै बेसमा बनेका छन् नि के बनेका छन् रेक्ट्याङ्गल र स्क्वायर र प्यारालोग्राम। यो स्क्वायर र यो प्यारालोग्राम छ नि हो। यो प्यारालोग्राम हाम्रो के बनेको छ भन्दाखेरि योलाई चाहिँ अर्को हाइलाइट गरिदिएँ हो। यो चाहिँ कमन पार्ट हो। कमन पार्ट चाहिँ आधा आधा हाइलाइट गरेँ हो। ल देख्नुहुन्छ है। अब यति देखिसकेपछि त भइगयो नि यसको एन्सर। यस्तो कुनै गाह्रो नै छैन यो है। यो भनेको एबिसिडी भनेको हामीले एबिसिडीको एरिया क्यालकुलेट गरेको उही बेसमा छन् नि हो। यो भनेको बिसी भन्ने बेसमा छन् र उही प्यारलल लाइन भनेको यो त प्यारलल लाइन हो नि हो। उही प्यारलल लाइनमा छन् भनेपछि त इक्वल हुन्छ। त्यो चाहे रेक्ट्याङ्गल होस्, रेक्ट्याङ्गुलर मात्र होस्, प्यारालोग्राम मात्रै होस् अथवा स्क्वायर मात्रै होस्, स्क्वायर र प्यारालोग्राम होस्, त्यो चाहिँ कुनै पनि फरक पर्दैन है। बेस सेम भएपछि अब हामीलाई सोधेको के हो त एरिया प्यारालोग्राम हो। देयरफोर एरिया अफ प्यारालोग्राम के हो त बिसिएफई इज इक्वल टु के लेख्न सक्छौँ हामी 16 सिएम स्क्वायर लेख्न सक्छौँ। किन हामी थ्योरम नम्बर 1 हो। बिकज एरिया अफ प्यारालोग्राम हो प्यारालोग्राम एन्ड स्क्वायर स्ट्यान्डिङ अन सेम बेस standing on same base and between same parallel lines are equal है। हेर्नु त केही पनि क्यालकुलेट गर्नु पर्दैन। हेर्नु 4 को स्क्वायर 16 भने त हामीले 2 क्लासमा पढेको कुरा हो। एरिया अफ स्क्वायर भनेको के हो त हामीले 3, 4 देखि पढ्दै आएको फर्मुला हो। तर के गरेको छ हेर्नु त 10 क्लाससँग एउटा सानो थ्योरमसँग रिलेट गरेर यही क्वेसन सोधिदिएको छ हो। यो चाहिँ त्यही भएर मैले भने यो ज्योमेट्रीको सर्ट क्वेसन भनेको असाध्यै सजिलो क्वेसनहरू सोध्छन् है। कुनै पनि गाह्रो हुँदैन। त्यसको हेल्पको लागि नेपाल अनलाइन स्कुल एनी टाइम पनि तपाईँको हेल्पको लागि रेडी छ भनेर भनेका छौँ है हामीले। यो हामी आफ्नो लागि गर्दै छैनौँ, यो तपाईँहरूको इक्जामिनेसन बेस्ड होस् भनेर हामी गर्दैछौँ है हो। त्यसैले हेर्नु त कति सजिलो रहेछ नि यो
हो। धेरै क्यालकुलेसन पनि हुँदैन भनेको थिएँ मैले, हेर्नु त धेरै क्यालकुलेसनै छैन, जम्मा यो एल स्क्वायर भनेर फर्मुला, एरिया अफ स्क्वायरको फर्मुला एल स्क्वायर हो यति गर्दा। अनि त्यसपछि अर्को भनेको एउटा रिलेसन सोधेको थियो, त्यो भनेको यो हो नि त हो, एरिया प्याराग्राम इज इक्वल टु एरिया अफ, हामीले के भनेका थियौँ, एरिया अफ नेक्स्ट प्याराग्राम अथवा एरिया अफ स्क्वायर भनेर। यो चाहिँ कन्सेप्ट चाहिँ तपाईँले थाहा पाउनुपर्छ। हेर्नु त 2-3 क्लासमा सोधेको क्वेसनलाई घुमाएर 10 क्लासमा सोधिदियो है हो। अब तपाईँ फुल हुने होइन, बच्चा हुने होइन है, किनभने यो बच्चालाई सोध्ने क्वेसन हो, तर तपाईँलाई तपाईँको लेभलमा मेन्टेन गरेर सोधेको छ, एकदमै सजिलो क्वेसन रहेको छ। यसै गरी अर्को क्वेसन रहेको छ है, अर्को क्वेसन भनेको हाम्रो थ्योरम नम्बर 2 को अप्लाइड फर्मको रूपमा लिनुहुन्छ यसलाई। हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा के सोधेको छ, इन द गिभन फिगर भनेको छ। म चाहिँ सिधै क्वेसन लेख्छु, के क्वेसन लेख्छु, क्वेसन छ यहाँ ल, अनि हाम्रो ल हेर्नु त थ्योरम नम्बर 2 हो, के थियो भनेपछि हामीले एरिया, यहाँ नाम चाहिँ लेखिदिउँ है, क्यु, यो सेम बेस छ नि, सेम प्यारलल लाइन पनि छ, क्यु आर टी, यो एस रहेको छ भने यो पी भएको छ। मैले गिभन नेम चाहिँ लेखेको है। हामीलाई पहिल्यै थ्योरम नम्बर 2 मा के भन्यो, एरिया अफ क्युआरटी इज इक्वल टु 1/2 टाइम्स एरिया अफ कति सजिलो छ हेर्नु त यो, एरिया अफ पिक्युआरएस भनेर, पिक्युआरएस है। योभन्दा पहिला तपाईँको दिमागमा चाहिँ यो चाहिँ कुद्नु पऱ्यो है हो, यो चाहिँ कुद्नु पऱ्यो है, थ्योरम 2 हो भनेर तपाईँले थाहा पाइसक्नु पऱ्यो। यो चाहिँ हामीलाई दिएको छैन है, फेरि मैले यत्तिकै यो तपाईँले सजिलोको लागि यो दिएको छैन, लेखिदिएको मात्र हो है। यो चाहिँ फिगर छ, फिगरमा चाहिँ अर्को के भनेको छ भन्दाखेरि, इन अ गिभन फिगर प्यारालोग्राम पिक्युआरएस एन्ड ट्रायङ्गल पिक्युआरएस इज अ प्यारालोग्राम, एलएलजिएम पनि भन्छन् है यसलाई सर्ट फर्ममा, त्यस्तो एउटै कुरा हो, यसमा नझुक्किनु होला। र ट्रायङ्गल के भनेको छ, टिक्युआर चाहिँ हाम्रो ट्रायङ्गल हो भनेर भनिदिएको छ, मैले सिम्बल लेखिसकेको छु। र टिक्युआरको इफ ट्रायङ्गल टिक्युआर भनेको यो एरिया चाहिँ कति छ भने 7 cm स्क्वायर छ भनेपछि हाम्रो क्वेसन चाहिँ के सोधेको छ, पिक्युआरएस भनेको एलएलजिएमको एरिया कति होला, इजिकल टु वाट। अब यो तपाईँलाई थाहा छ भने त तपाईँ 1 सेकेन्ड पनि विदाउट क्यालकुलेसन गर्न सक्नुहुन्छ हो, ताकि तपाईँलाई यो लजिक चाहिँ थाहा पाउनु पऱ्यो हो। त्यसैले हेर्नु त कति सजिलो क्वेसनहरू छ, तर हामीले यो छोडिरहेका हुन्छौँ। यो चाहिँ हामीले यस्तो नेग्लिजेन्स गर्नुहुन्न, किनभने यो चाहिँ मार्क्स ल्याउनलाई, एसई इक्जामिनेसनमा राम्रो मार्क्स स्कोर गर्नलाई नभई नहुने क्वेसनहरू रहेछ। यो भनेको अब 2 टाइम्स भनेको एरिया प्यारालोग्राम इजिकल टु एरिया अफ पिक्युआरएस भनेको प्यारालोग्राम हो, 2 टाइम्स क्युआरटी गर्न सक्छौँ कि नै हो। एरिया अफ एलएलजिएम भनेको पिक्युआरएस इजिकल टु 2 टाइम अफ एरिया अफ के थियो भन्दा हाम्रो गिभन टिक्युआर भनेको 2 × 7 गरेर कति गर्न सक्छौँ, 14 cm स्क्वायर गर्न सक्छौँ नि हो। यति मात्र छ, हेर्नु त कति न क्यालकुलेसन छ, सिम्पल तपाईँको मुखैले गरेर भ्याउने क्यालकुलेसन छ, तर हामीले यो छोडिरहेका हुन्छौँ है हो। यो थ्योरम नम्बर 2 को अप्लाइड हो है, यो एप्लिकेसन हो है। ल यो चाहिँ मैले यसमा धेरै भन्न ठानेन, धेरै भनिरहनुपर्छ जस्तो लागेन, किनभने तपाईँहरूले अब चाहिँ अलिकति आफ्नो लेभल पनि अप गर्नुहुन्छ भन्ने मैले ठानेको छु होइन, केही पनि छैन, यो 2 टाइम्स हो भन्ने मात्र अप्लाइड गरेको हो है। ल अब चाहिँ हामी के गरौँ भन्दाखेरि हामी नेक्स्ट फर्मेटतिर जाउँ। नेक्स्ट फर्मेट भनेको के रहेको छ भन्दाखेरि हाम्रो यो रहेको छ है, यो पनि यो सेम हो तर अलिकति फरक देखिन्छ यो फिगर चाहिँ। ल हामीलाई सच दिएको छ, अलिकति ठ्याक्कै नमिल्न सक्छ है यो फिगर है हो।
यो सच दिएको छ, दिएको एउटा समानान्तर चतुर्भुज हो भनेपछि यो साइड इज इक्वल टु यो साइड, यो साइड इज इक्वल टु यो साइड भनेको इक्वल पनि छ, प्यारलरमा पनि छन् भनेर बुझ्नु पऱ्यो। र हामीलाई एउटा चाहिँ के भनिदिएको छ भने बिचमा ट्रायङ्गल दिएको छ, हेर्नु त ल यो चाहिँ ट्रायङ्गल सोधियो। यो भनेको हामीलाई ABCD भनेर यहाँ दिएको छ भने ई दिएको छ, हेर्नु त यो दिएको छ है हो। यो चाहिँ दिएको छ भनेपछि हामीलाई के सोधिएको छ भन्दाखेरि के अरे इन गिभन ABCD इज अ प्यारालोग्राम, ABCD इज अ LLGM भनेको प्यारालोग्राम है। इन अ गिभन फिगर ABCD इज अ प्यारालोग्राम एन्ड ABCD इज अ प्यारालोग्राम एन्ड ई इज अ मिड पोइन्ट हो। यो ई भनेको मिड पोइन्ट हो भनेको यो इक्वल्स टु यो छ भनेर यहाँ हामीलाई भनिएको छ है। ई इज अ मिड पोइन्ट भनेर भनिएको छ र सच ई इज अ मिड पोइन्ट अफ DC भनेको DC इफ द एरिया अफ प्यारालोग्राम भनेको कति छ ई 24 एरिया अफ LLGM भनेको के छ त हाम्रो ABCD को LLGM कति छ भन्दाखेरि हाम्रो 24 दिएको छ, 24 cm स्क्वायर भनेर दिएको छ हो। भए फाइन्ड द एरिया अफ क्वाड्रिलेटर 24 सेन्टिमिटर, फाइन्ड द एरिया अफ क्वाड्रिलेटर ABCE भनेको छ हो। ABCE भनेको हामीलाई यो पार्टको चाहिँ एरिया कति होला भनेर एरिया अफ के भनेको छ ABCE इज इक्वल टु वाट भनेर सोधेको छ। हेर्नु त यो क्वेसन अलिकति फरक देख्नुहुन्छ हो, तर यो गाह्रो चाहिँ छैन है। हेर्नुहोस् है हामीलाई चाहिँ के भनेको छ भनेपछि हाम्रो एरिया अफ ट्रायङ्गल इज हाफ अफ द एरिया अफ प्यारालोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल लाइन भनेर हामीले पढेका थियौँ। यो भनेको अहिले चाहिँ एरिया अफ ABE इज इक्वल टु कति हुन्छ त भन्दाखेरि 1/2 अफ एरिया अफ के हुन्छ त LLGM भनेको के हो त ABCD हुन्छ। यो भनेको 1/2 × 24 भनेको 12 हुन आउँछ है हो। यो 12 भयो, यो त हामीलाई यसको एरिया भयो, तर क्वेसनले के भनेको छ भने यसको पनि एरिया है, यसमा यसको एरिया एड गर्नु पर्यो भनेको छ है। अब चाहिँ तपाईँले के गर्नुपर्छ भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हो यो 12 चाहिँ यो बिचको एरियाले खाइहाल्यो, अरू यो प्लस यो हो, यो पार्ट र यो पार्ट मिलेर 12 नै छ हो। 12 cm स्क्वायर छ कि छैन हो 12 छ भन्ने थाहा भयो हामीलाई। अहिले चाहिँ एउटा अलि धेरै होला अथवा थोरै होला त्यो आफ्नो मतलब छ, तर यो चाहिँ यो एरिया र यो एरिया चाहिँ 12 छ भन्ने चाहिँ कन्फर्म भयो कि भएन पहिला है। यो चाहिँ तपाईँलाई कन्फर्म हुनुपर्छ है। ल हो यो भइसकेपछि हामीले के गर्यो, यो चाहिँ 1/2 भनेको यो 12 cm स्क्वायर भइसक्यो होइन। अब यो र यो मिलेर पनि 12 छ हो, तर तपाईँले यो प्यारालोग्राम देख्नुहुन्छ नि हो, यो साइड र यो साइड पनि इक्वल छ र यो साइड र यो साइड पनि इक्वल छ हो। यो भइसकेपछि हो यो साइड र यो साइड इक्वल भइसकेपछि हाम्रो यसको एरिया पनि इक्वल हुन्छ है, तपाईँले थाहा पाउनुपर्छ। अब यो बाँकी भएको 12 चाहिँ केमा बाँडिएको छ, 2 भागमा बाँडिएको छ। यो भनेको 6 सेन्टिमिटर स्क्वायर हुन्छ। यो भनेको अब यसको एरिया कति रहेछ त 6 cm स्क्वायर रहेछ कि छैन हो। त्यसैले एरिया अफ यो पनि ट्रायङ्गल हो, ट्रायङ्गल BCE इज इक्वल टु 6 cm हो। अथवा तपाईँले यसलाई कसरी पनि बुझ्न सक्नुहुन्छ भनेपछि
ओके ठिक छ, यसमा प्यारलल लाइन छैन। 6 सिएम हुन्छ किनभने बेस एउटै छ र हाइट पनि उही छ हो, त्यो भएको कारणले 6 सिएम हुन्छ। अब चाहिँ एरिया अफ हामीलाई सोधेको त यो हो नि त हो। अब यो दुइटालाई एड गऱ्यौँ भने हाम्रो यो बन्छ हो। यो भनेको एरिया अफ एबिसिई इज इक्वल टु 12 + 6 भनेको 18 सिएम स्क्वायर हुन्छ है। ल हो, यो चाहिँ हाम्रो सोल्युसन हुन्छ है। यसमा चाहिँ यो सेकेन्ड एप्लिकेसनलाई चाहिँ अलिकति अर्को तरिकाले सोधेको थियो, यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र अब हाम्रो अर्को क्वेसन रहेको छ यही फर्मेटमा। ल यसको अर्को फर्मेट रहेको छ भन्दाखेरि अर्को क्वेसन रहेको छ भनेपछि यो पनि एकदमै इम्पोर्टेन्ट हो। काम हुँदैछ गुड। यसमा चाहिँ हामीलाई के गिभन छ भनेपछि यो 90 डिग्री भनेर हामीले बनाइसकेका छौँ भनेपछि यो साइड इक्वल्स टु यो साइड भनेर भनिएको छ भनेपछि यो चाहिँ एउटा प्यारालोग्राम हो, यो चाहिँ प्यारालोग्राम हो भनेपछि यो र यो पनि एउटै हुन्छ है हो। यो भइसकेपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो केही बेसिक कुराहरू बुझ्नुपर्छ। यो चाहिँ आइसोसेलेस ट्रायङ्गल भनेर हामीले क्लास 6मा पढेको आइसोसेलेस ट्रायङ्गलको कन्सेप्ट पनि यहाँ दिएको हुनसक्छ है। पहिला चाहिँ हामी यत्तिकै भिजुअलाइज गरौँ यसलाई, यो एङ्गल र यो एङ्गल इक्वल छ भनेर हामीले थाहा पाइसक्यौँ हो। र यो भइसकेपछि अब के हुन्छ भनेपछि प्यारालोग्राम छ, प्यारालोग्राम पनि गिभन छ। अब हामी चाहिँ क्वेसनतिर जाउँ है। क्वेसनले के भनेको छ भनेपछि इन द गिभन फिगर बिई, ओके पहिला नेमिङै गरेर हिँड्छ हामीले, बिसिएडी एबिसिडी भनेर रहेछ, ई र एफ छ होइन हो। हामीलाई चाहिँ बिई इज इक्वल टु इसी है, कुन रहेछ बी ई इज इक्वल टु इसी भनेर हामीलाई इक्वल्स दिएको छ र इएफ प्यारलर टु बिसी है। इएफ हेर्नु त, इएफ प्यारलर टु बिसी भनेर भनेको छ हो, यो पनि दिएको छ है। अब त्यसपछि बिई भनेको यो चाहिँ 10 सेन्टिमिटर दिएको छ हो। बिई इज इक्वल टु 10 सेन्टिमिटर भनेर दिएको छ भनेपछि एडी इज इक्वल टु 16 एडी भनेको र यो एडी भनेको 16 सेन्टिमिटर रहेको छ। फाइन्ड द एरिया अफ प्यारालोग्राम एबिसिडी हो। एरिया अफ प्यारालोग्राम भनेर भनेको छ फाइन्ड द एरिया अफ एलएलजिएम एबिसिडी इज इक्वल टु वाट हो। यो चाहिँ छ है। ल यो भएपछि अब चाहिँ हामी कहाँबाट जान सक्छौँ भन्ने कुरा हो है। ओके हामीलाई के दिएको छ भने योदेखि योसम्म 16 सेन्टिमिटर छ भन्नु नै, योदेखि योसम्म 16 सेन्टिमिटर छ भन्नु एउटै हो, किनभने अपोजिट साइड अफ प्यारालोग्राम आर इक्वल भनेर हामीले पढेका थियौँ हो। अब भनेको हामीले एरिया अफ ट्रायङ्गल भनेको 1/2 बिएच हो भनेर हामीले पढेका थियौँ। हामीलाई बेस आइसकेको छ। अब चाहिँ हामीलाई यो हाइट हामीले 8 क्लासमा पढेको यो फर्मुला हो 1/2 बिएच भनेर हो। यो हाइट चाहिँ हामी कसरी हुन्छ फाइन्ड आउट गर्न जाँदैछौँ। यो 10 भएपछि यो पनि 10 हुन्छ भन्ने हाम्रो लजिकले काम गर्नुपर्छ हो। यो भइसकेपछि अब चाहिँ हामी के गर्दैछौँ भनेपछि हामी एच निकाल्दैछौँ है। यो एच निकाल्दै गर्दाखेरि हामी चाहिँ पाइथागोरस
लगाउँछौँ यो 90 डिग्री भनेपछि यो हुन्छ हाइपोटेन्युज एज र यो भनेको बेस हुन्छ यसलाई पर्पेन्डिकुलर मानौँ हैन। यो भइसकेपछि अब एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ हाम्रो हो। अब चाहिँ हामी यसलाई एक्स मानौँ, लेट यसलाई यो बी र यो ओलाई मा एक्स मानौँ हो। यो भनेको हामी यो ट्रायङ्गललाई हेर्दैछौँ है, यो ट्रायङ्गललाई हेर्दैछौँ एकदमै रफ। ल है यो पनि 10 सेन्टिमिटर हो। यसलाई चाहिँ हामीले एक्स मान्नुपर्ने हुन्छ है हो। यो एक्स मानेपछि यो चाहिँ 16 माइनस एक्स हुन आउँछ। अब चाहिँ हामी के गर्दैछौँ भनेपछि यो साइड फाइन्ड आउट गर्दैछौँ भनेपछि पाइथागोरस एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ। यो भनेको हामीले क्लास 7मा पढेको थ्योरम जस्तो लाग्छ। हामीले अप्सनल म्याथमा तपाईँले 7 क्लासमै नै पढ्नुहुन्छ, 6मै पनि पढ्नुहुन्छ र कम्पलसरी म्याथमा क्लास 8मा रहेको थियो यो थ्योरम हो। त्यसैले 8 क्लासको लजिक हो यो। र अब हामी चाहिँ के गर्दैछौँ भनेपछि अब हामी एच भनेको हाम्रो 10 रहेको छ, यसको अपोजिट लाइन भनेको एच हुन्छ। एचको स्क्वायर इज इक्वल टु पी स्क्वायर भनेको हाम्रो पी नै रहेको छ। हामीले जुन चाहिँ फाइन्ड आउट गर्नेछौँ यसलाई पी मानेका छौँ। बी भनेको चाहिँ के मान्छौँ भनेपछि हामी प्लस एक्स स्क्वायर भन्छौँ होइन। एक्स स्क्वायर इज इक्वल टु 100 माइनस पी स्क्वायर भनेर हाम्रो इक्वेसन 1 भएको छ भनेको चाहिँ। त्यसै गरी सेम गरी हाम्रो यो एङ्गललाई लिँदाखेरि के हुन्छ भन्दाखेरि 10 को स्क्वायर इज इक्वल टु के हुन्छ भन्दाखेरि पी स्क्वायर प्लस 16 माइनस एक्सको होल स्क्वायर हुन्छ हो। यो गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ हामीले एक्स ओके ल 100 माइनस के हुन्छ भन्दाखेरि 100 माइनस पी स्क्वायर इज इक्वल टु 16 माइनस एक्सको होल स्क्वायर भनेर इक्वेसन 2 भएको छ है। हामीले यो इक्वेसन चाहिँ यो इज इक्वल टु यो भनेर सेम आएको छ हो। यहाँबाट चाहिँ इक्वेट गर्न सक्छौँ। यो भनेको एक्स इज इक्वल टु हो, हामी इक्वेसन फ्रम इक्वेसन 2 एक्स स्क्वायर इज इक्वल टु 16 माइनस एक्सको होल स्क्वायर गर्न सक्छौँ। यो फ्रम इक्वेसन के हो त आई एन्ड आई भनेर भन्न सक्छौँ हो। यो भनेपछि एक्स इज इक्वल टु हाम्रो के आउँछ 16 माइनस एक्स आउँछ। यो भनेको 2x इज इक्वल टु 16 हुन्छ। देयरफोर एक्स इज इक्वल टु के हुन्छ भन्दाखेरि हाम्रो 8 आइदिन्छ होइन। यो 8 यो इक्वेसन अहिले चाहिँ 3rd भएको छ। यो इक्वेसनलाई चाहिँ हामी यसमा पुट गरौँ होइन। यसमा पुट गरेपछि हाम्रो पी को भ्यालु आउँछ। त्यो भनेको के हो भन्दाखेरि एक्स स्क्वायर हो, एक्स स्क्वायर इज इक्वल टु 100 माइनस 8 भनेको 8 को स्क्वायर भनेको 64 हुन्छ। यो भनेको के हुन्छ भन्दाखेरि 100 माइनस 64 भन्दाखेरि 36 आउँछ र एक्स होइन यो पी हो। हामीले चाहिँ यो एक्स होइन पी को भ्यालु चाहिँ निकाल्नु पर्ने। यो चाहिँ मिस्टेक भयो, मिस्टेक हो कि के गरिरहेको छु है। ल अब चाहिँ हामी यहाँ चाहिँ 100 यो इक्वेसन हेरौँ है। 100 इज इक्वल टु पी भनेको के छ भन्दाखेरि हाम्रो पी चाहिँ हामीले निकाल्नु पर्ने छ प्लस एक्स भनेको 64 हुन्छ हो। 64 भनेको 36 इज इक्वल टु पी स्क्वायर हुन्छ, ठिकै रहेछ अघि है। और पी इज इक्वल टु प्लस माइनस 6 हुन्छ। यो प्लस माइनसमा हामी प्लस मात्रै लाग्छौँ हो, 6 हुन्छ हो। यो चाहिँ हाम्रो हाइट चाहिँ अब यो हाइट चाहिँ कति आएको छ भन्दाखेरि हो, यो हाइट यो पी भनेको भ्यालु हाम्रो 6 आइसकेको छ। यति भएपछि त हामीलाई कुनै पनि प्रब्लम छैन। एरिया अफ हामीले एरिया हामी निकाल्न सक्छौँ, ट्रायङ्गल निकाल्न सक्छौँ है। एरिया अफ ट्रायङ्गल निकालिसकेपछि त हाम्रो एन्सर आउँछ। यो भनेको यो चाहिँ हामी कस्तो ल होइन, हाम्रो चाहिँ
पी भनेको कति आइसक्यो 6 आइसक्यो। बी भनेको कति छ हामीलाई गिभन कति छ बी भनेको हामीलाई 16 छ 16 छ हो। यो भनेको हाम्रो के हुन्छ भनेपछि एरिया अफ ट्रायङ्गल भनेको हाम्रो ट्रायङ्गलको नाम के थियो भन्दाखेरि बिसिई ल बिसिई भनेको 1/2 बी इन्टु एच भनेर भनेका थियौँ। 1/2 बी भनेको कति छ त भन्दाखेरि 16 छ। एच भनेको हाम्रो यो नै हो, यो भनेको हामीले पी मानेका थियौँ त्यही हो 6 हुन्छ। यो भनेको कति हुन्छ भन्दाखेरि 8 हुन्छ। 8 यो भनेको 48 हुन्छ सिएम स्क्वायर हुन्छ होइन। 6 6 जा 46 6 जा 36 ओके ठिक छ होइन। अब चाहिँ हाम्रो एरिया अफ यसको डबल हुन्छ नि हो। यो ट्रायङ्गलको एरिया जति छ हो, ट्रायङ्गलको एरिया जति छ हो, यो ट्रायङ्गलको एरिया जति रहेको छ प्यारालेग्राम एरिया 2 टाइम्स हो कि होइन हो, त्यही त हो नि। अब हामीले गर्नुपर्ने सजिलो छ। एरिया अफ एलएलजिएम भनेको एबिसिडी इजिकल टु 2 टाइम्स अफ एरिया अफ के छ भन्दाखेरि बिसिई हुन्छ। यो भनेको 2 इन्टु 48 भनेको हाम्रो 96 सिएम स्क्वायर चाहिँ हाम्रो एन्सर आउँछ है। ल यो चाहिँ यसरी गर्न सक्नुहुन्छ। यो अलिकति तपाईँले 8 क्लासमा कम्पलसरी म्याथमा पाइथागोरसको थ्योरमहरू युज गर्नुभएको छ कि छैन भन्ने कुराको हेर्न खोजिएको छ। यो अरू तरिकाले पनि गर्न सकिन्छ। यो चाहिँ अलिक छोटो तरिका हो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है हो। यो चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला, त्यस्तो अप्ठ्यारो छैन र तपाईँलाई सजिलो पनि हुने छैन है प्र्याक्टिस गर्नुभयो भने। फेरि तपाईँले सजिलो छ भनेर कुनै पनि प्र्याक्टिस नगर्नु होला र तपाईँलाई असाध्यै गाह्रो हुन्छ है त्यो बेला चाहिँ। यो ज्योमेट्री भनेको अलिकति प्र्याक्टिस बिना चाहिँ यो हुँदैन है। अर्को चाहिँ हाम्रो क्वेसन रहेको छ। क्वेसन चाहिँ अलिकति फरक छ यो क्वेसन। यो ल है यो बनेको छ एउटा प्यारालेग्राम बनेको छ। यो र यो एउटा प्यारालेग्राम हो भनेपछि यो चाहिँ यसमा ट्रायङ्गल बनेको छ भनेपछि यो ट्रायङ्गल बनेको छ। फेरि यहाँबाट चाहिँ एउटा ओके हैन। यो चाहिँ हाम्रो के छ त भन्दा ल हैन यो छ भनेपछि योसँग यो प्यारलल छ। यो 90 डिग्री पनि हामीलाई दिएको छ हैन। यो चाहिँ 90 डिग्री भनेर हामीलाई दिएको छ। यो लेखिराख्नु पर्दैन हैन। ल यो चाहिँ हाम्रो सेम बेस दिएको छ हो, सेम प्यारलल लाइन पनि दिएको छ। यसको मतलब के हुन्छ भन्दाखेरि हामीलाई गिभन क्वेसनमा जाउँ। हामी क्वेसनमा के पिएस पहिला नेमिङ गरौँ। पी क्यू आर एस भन्ने यो प्यारालेग्राम छ। यो भनेको एन नाम दिएको छ भने यो एम दिएको छ हो। यो भएपछि पिएस हो। पिएस भनेको हाम्रो कुन छ पिएस भनेको यो साइडको लेन्थ दिएको छ। यो भनेको 5 सेन्टिमिटर र एसएम भनेको छ। एसएम भनेको कुन हो एसएम भनेको यो साइडको पनि लेन्थ दिएको छ। यो भनेको 8 सेन्टिमिटर भनेर भनेको छ हो। यो 8 सेन्टिमिटर भयो भने हो, यो 8 सेन्टिमिटर भयो भने हामी के गर्न सक्छौँ भन्दाखेरि र छ भने एपिएनको क्षेत्रफल निकाल्नुहोस् भने ट्रायङ्गल PQN इजिकल टु वाट है एरिया हो। हामीलाई PQN भनेको यो एरिया सोधिरहेको छ है। यो एरिया सोधिरहेको छ। यसको एरिया सोधिरहेको छ। यसको एरिया निकाल्ने सिम्पल फर्मुला चाहिँ के छ भन्दाखेरि PQRS को एरिया हामीले निकाल्न सक्यौँ भने त्यसको हाफ एरिया नै के हुन्छ त भन्दाखेरि हाम्रो यो PQN को एरिया हुन्छ हो। त्यसैले हामी के खोज्न गइरहेका छौँ भन्दाखेरि
PQRS यसको एरिया चाहिँ खोज्न गइरहेका छौँ है। हामीले यसमा हेर्नुपर्ने हुन्छ, यो भनेको हामीलाई हाइट दिएको छ भनेपछि यो भनेको बेस दिएको छ हो। हामीले यति उसमा हेर्दाखेरि हामीले हाइट र बेस पाइसकेका छौँ। यो भनेको अब चाहिँ हामी गरौँ एरिया अफ LLGM भनेको PQRSलाई B इन्टु एच भनेर हामी भन्न सक्छौँ। यो भनेको क्लास 9मा पढेको फर्मुला हो। तपाईँले एरिया प्यारालोग्राम भनेको B इन्टु एच भनेको B भनेको कति रहेको छ त भन्दाखेरि B भनेको PH हो, त्यो भनेको 5 रहेको छ, इन्टु एच भनेको 8 हो। 8 यो CM हुन्छ भनेपछि 40 CM स्क्वायर हुन्छ हो। मैले अघि नै भनेको थिएँ, जब हामी PQRS को एरिया निकाल्छौँ यो एरिया इजिली आउँछ। त्यो भनेको हाफ अफ द एरिया अफ प्यारालोग्राम हुन्छ भनेको एरिया अफ ट्रायङ्गल PQN इज इक्वल टु 1/2 टाइम्स एरिया अफ LLGM PQRS हुन्छ। त्यो भनेको 1/2 इन्टु 40 CM स्क्वायर हुन्छ। अब चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको 20 CM स्क्वायर हुन्छ हो। त्यसैले यो एकदमै इजी क्वेसन थियो। हामीले बेसिक कुराहरू पनि यसमा कभर गऱ्यौँ। यो च्याप्टरै यस्तै छ, सर्ट क्वेसन हो 2 मार्क्सको लागि, तर एकदमै थोरै क्यालकुलेट गर्नुपर्छ हो। तर तपाईँले यसमा बेस भनेको के हो भनेको यसको बेस भनेको एरिया ट्रायङ्गल आउनु पऱ्यो, एरिया प्यारालोग्राम आउनु पऱ्यो हो। यस्तो कुराहरू चाहिँ तपाईँले पहिला क्लासमा गरेको अथवा पढेको कन्सेप्टहरू युज हुन्छ हो। यही कुरा चाहिँ हामीले भनेका थियौँ। यो चाहिँ अहिले हामी अल्जेब्राको म्याथमेटिक्स सिरिजको अल्जेब्राको केमा थियौँ भन्दाखेरि हामी ज्योमेट्री सिरिजमा थियौँ, जुन चाहिँ तपाईँको इक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि एकदमै एउटा लङमा तपाईँलाई थ्योरम सोध्छ, जुन थ्योरम हामीले योभन्दा अगाडि नै पढाइसकेका छौँ। र सर्ट क्वेसनमा पनि उत्तिकै इम्पोर्टेन्ट भएकोले यो टाइपको क्वेसन चाहिँ यो 3टा थ्योरम युज गरेर कस्तो क्वेसनहरू आउँछ भनेर यहाँ हामीले छलफल गऱ्यौँ। यो टाइपको तपाईँले प्र्याक्टिस गर्नुभयो भने, यो फर्मेटमा तपाईँले क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि सबै क्वेसनहरू तपाईँ कभर गर्नुहुन्छ। त्यसको लागि अहिले हामीले के लेखाएको थियौँ, हामी ज्योमेट्रीभित्र छौँ है। तपाईँहरूको हेल्पको लागि नेपाल अनलाइन स्कुलले यस्तो प्लेटफर्म प्रोभाइड गरेको थियो कि तपाईँहरू एकदमै लकी हुनुहुन्छ। तपाईँ जति बेला तपाईँ सिनेमा हलमा जाँदै हुनुहुन्छ अथवा तपाईँ गाडीमा हुनुहुन्छ, जाममा हुनुहुन्छ, तपाईँ हस्पिटलमा कसैलाई कुर्न बसिरहनु भएको छ हो, त्यो टाइममा पनि तपाईँले पढ्न सक्ने गरी हामीले यो फर्मेटहरू ल्याएका छौँ। हामीले सबैभन्दा ठुलो कुरा भनेको सबै सब्जेक्टको एजुकेसनलाई फ्री गर्नु हाम्रो मेन के हो त एम हो। भनेको सबै नेपालीले फ्रीमा एजुकेसन पाउनुपर्छ भन्ने, फ्रीमा एउटा क्वालिटी एजुकेसन पाउनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यसैले हरेक किसिमका टिचरबाट हामीले हरेक किसिमका सब्जेक्टहरू पढाउने गरेका छौँ हो। त्यसैले हामी क्लास 10लाई एसई भनेको निकै इम्पोर्टेन्ट मानिन्छ 11-12को लागि, र फर्दर होल लाइफको लागि एसई भनेको एउटा टर्निङ पोइन्ट हो। तपाईँ एसई पछि के गर्ने, साइन्स ग्रुप प्लस 2मा साइन्स ग्रुपमा जाने या म्यानेजमेन्ट ग्रुपमा जाने या एजुकेसन ग्रुपमा वा या आर्ट्स ग्रुपमा, कुन ग्रुपमा जाने भनेर डिटरमाइन एसईको इक्जामिनेसनको रिजल्टले गर्छ। र तपाईँभित्र रहेको खुबीले गर्ने हुँदा यो चाहिँ एसई चाहिँ तपाईँको लाइफको एउटा टर्निङ पोइन्ट हो। त्यसैले तपाईँ बेस्टभन्दा बेस्ट प्र्याक्टिस गर्नुहोस्। बेस्टभन्दा बेस्ट बनाउनको लागि अझ के गर्नुपर्छ हामीले त्यसको लागि सल्लाह सुझाव दिन सक्नुहुन्छ हो। यसमा हामीले के पुगेको छैन, के हामी थप्न सक्छौँ अथवा के घटाउन सक्छौँ हो, काहीँ नबुझेको कुराहरू छ भने एकदमै खुल्ला हृदयले सोध्न सक्नुहुन्छ। एनी टाइम हाम्रो यो अनलाइन स्कुलको फोन नम्बर चाहिँ तपाईँको लागि अभाइलेबल हुन्छ। त्यसैले तपाईँले केही पनि अप्ठ्यारो नमानी हामीलाई जतिखेर पनि सजेसन दिन सक्नुहुन्छ, आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ हो। त्यसैले हामी के गरिरहेका छौँ भन्दाखेरि हामी 3टा थ्योरम पढेका थियौँ, त्यसैको एप्लिकेसनहरू हामीले यो च्याप्टरमा गऱ्यौँ हो। यो चाहिँ 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू यो थ्योरमबाट सोध्ने गरेको थियो। यो लङ क्वेसनमा पनि सोध्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू तपाईँ टाइमको वेस्ट नगरी तपाईँ यो भिडियोलाई एकदमै राम्रोसँग एकदमै ध्यान दिएर हेर्नुहोला हो। र तपाईँको जस्तै प्रब्लम तपाईँको साथीभाइलाई पनि हुनसक्छ हो। यो बुझेर चाहिँ तपाईँले आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँको कन्सेप्ट भनेको
5, 6, 7, 8, 9कै कन्सेप्टहरू युज भएर 10मा चाहिँ हल्का मोडिफाई गरेर थ्योरमहरू सोधिएका छन्। यो 3टा थ्योरम चाहिँ हामीले थ्योरम प्रुफ पनि गरेका छौँ। यो चाहिँ तपाईँले हेर्नुहोला र यसको एप्लिकेसनको रूपमा सोधिने 2 मार्क्सको लागि सोधिने क्वेसन आज हामीले सल्भ गऱ्यौँ। यो चाहिँ एसई एक्जामिनेसन पोइन्ट अफ भ्यू निकै नै इम्पोर्टेन्ट क्वेसनहरू रहेको थियो हो। तपाईँले यो चाहिँ सल्भ गर्न सक्नुहुन्छ। एकदमै छोटो समयमा तपाईँको लजिकको आधारमा यो गर्न सक्नुहुन्छ। त्यसैले एकदमै राम्रोसँग प्र्याक्टिस गर्नुहोला र नेपाल अनलाइन स्कुलमा तपाईँहरूको कुनै पनि समस्या छ भने अझै पनि भएको छैन भनेपछि हामी बेसबाटै लिनेछौँ। तर यो तपाईँ इक्जाम प्र्याक्टिसमा हुनुहुन्छ भनेर हामीले बेसबाट नभएर तपाईँको इक्जामलाई फोकस गरेर गरेका छौँ। यदि यसको बेसिक भिडियो चाहियो भने भन्नुहोला, कमेन्ट गर्नुहोला हो। र तपाईँहरूको त्यही कमेन्टको र सेयर गरेर तपाईँहरूले आफ्नो साथीभाइ बिच पुर्याउनु होला। हामीले भन्ने गरेका छौँ हो, हामी हरेक नेपालीहरू शिक्षित हुनुपर्छ। हरेक नेपालीहरूले आफ्नो शिक्षाको अधिकार पाउनुपर्छ। र यसै गरी नेपाल अनलाइन स्कुलले अनलाइनमा मात्रै नभएर इन्टरनेट मात्रै सबैसँग इन्टरनेट छ भन्ने छैन। हामी अफलाइन पनि तपाईँलाई काउन्सिल गर्छौँ, अफलाइन पनि हामी पढाउँछौँ, अफलाइन पनि मोटिभेट गर्नुपर्ने हुन्छ तपाईँलाई हो। तपाईँमा भएको खुबी के हो त, तपाईँले के गर्न सक्नुहुन्छ त्यो ट्यालेन्टलाई बाहिर ल्याउने, तपाईँको इच्छा चाहनालाई बुझ्ने हामीले यस्तो प्लेटफर्महरू प्रोभाइड गरेका छौँ। त्यसैले नेपाल अनलाइन स्कुलका कन्टेन्टहरू पढ्दै गर्नुहोला। आजलाई हामी यो भिडियोबाट बिदा हुन्छौँ। हामी यसको नेक्स्ट सिरिज ल्याएर आउनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोला। केही क्वेरिजहरू छ भने हामीलाई सोध्न सक्नुहुन्छ। हस्त धन्यवाद। आजको लागि नेपाल अनलाइन स्कुलबाट म बिदा भएँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी एसईको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर जुन चाहिँ तपाईँले नबुझी नहुने कुराहरू छन् हो, त्यो कुराहरू बेसिकभन्दा पनि बेसिक कुराहरू जुन चाहिँ तपाईँले क्लास 10को सर्ट क्वेसन गर्न बस्दाखेरि तपाईँलाई थाहा छ क्लास 10को जोमेट्रीबाट सर्ट क्वेसन पनि 8 मार्क्सको सोध्ने गर्छ हो, 8 या 9 मार्क्सको सोध्ने गर्छ। त्यसको लागि तपाईँले जान्नै पर्ने बेसिक कुराहरू र हामी एसईमा अहिलेसम्म सोधेका अल फर्मेटहरू, जोमेट्रीको थ्योरमबाट रिलेटेडहरू थ्योरमहरू अथवा जोमेट्रीबाट रिलेटेड क्वेसनहरू हामी सबै सोल्युसन गर्न गइरहेका छौँ हो। त्यसैले यो भिडियो चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ है। तपाईँले म्याक्सिमम हामी स्टुडेन्टहरू देख्छौँ थ्योरमहरू चाहिँ घोक्ने अनि सर्ट क्वेसन चाहिँ छोडिदिने हो जोमेट्रीमा। त्यो चाहिँ सबैभन्दा ठुलो विकनेस हो। त्यहीलाई चाहिँ हटाउनलाई हामीले के ल्याएका छौँ भन्दाखेरि तपाईँहरूको इक्जाम बेस्ड बनाउनलाई हामीले चाहिँ के ल्याएर आएका छौँ भन्दाखेरि हामी सेट सोल्युसन विथ अल फर्मेट भनेर भनेका छौँ। अहिलेसम्म एसईमा सोधिएका सेटबाट रिलेटेड क्वेसनहरू अथवा थ्योरमबाट रिलेटेड क्वेसनहरू हामी सम्पूर्ण फर्मेटहरू ल्याएर आएका छौँ हो। त्यसैले तपाईँ ढुक्क हुनुहोस् कि यति फर्मेट तपाईँले गर्नुभयो भने यति गरेको क्वेसनहरूलाई हामीले एउटा फर्मेटहरू दिन्छौँ तपाईँलाई। यो फर्मेटमा रहेर र केही बेसिक स्किलहरू बेसिक नलेजहरू तपाईँसँग भयो भने तपाईँ 100% तपाईँको एक्जामिनेसन हलमा सल्भ गर्न सक्नुहुन्छ। त्यसैले तपाईँ ढुक्क हुनुहोस् कि हामी एसईमा सोधेका जोमेट्री स्पेसल्ली हामी थ्योरमबाट सोधेका सर्ट क्वेसनहरू डिल गर्न गइरहेका छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। तपाईँको 1 मिनट पनि खेर नफालेर तपाईँ के गर्नुहोस् त भन्दा नेपाल अनलाइन स्कुलले तपाईँलाई प्रोभाइड गरेको प्लेटफर्म हो। यो तपाईँको सेवाको लागि हो। हामी 77वटै जिल्लामा 24 घन्टा उपलब्ध हुन्छौँ हो। हामी एनी टाइम एनी वेयर हो। तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी अफलाइन भने अफलाइन र अनलाइन भने अनलाइन तपाईँको सेवाको निम्ति हामी निरन्तर लागिरहेका छौँ। त्यसैले यो कुनै प्रफिट अर्गनाइजेसन होइन, यो नन प्रफिट अर्गनाइजेसन हो। एउटा गरिब नेपालीलाई कसरी शिक्षित बनाउने हो, हरेक नेपालीको पढ्ने रहर कसरी पुरा गर्ने भन्ने कुरासँग मात्रै हाम्रो सम्बन्ध रहेको छ। ताकि हामी यो युट्युबमा भिडियो हालेर पैसा धेरै कमाउने भन्ने त्यो चाहिँ एकदमै गलत
गलत थिङ्किङ हो। त्यो एकदमै बिल्कुल यो एकजनाले मात्रै गरेको होइन, एउटा सँगै ठुलो टिम भएर ठुलो टिमहरू मिलेर हामीले गरेका छौँ। एकदमै ठुलो एक्सपर्टहरूको साथ सहयोग छ। त्यसैले तपाईँको करियरसँग सम्बन्धित कुनै पनि समस्या भएमा, कुनै पनि अप्ठ्यारो परेमा हो, हामीलाई जतिखेर पनि तपाईँले हाम्रो हेल्प लिन सक्नुहुन्छ। हामी भनेको तपाईँलाई त्यो सम्बन्धित एक्सपर्टहरूलाई भेटेर तपाईँको समस्याको समाधान गर्नेछौँ। त्यो चाहिँ हामीले फ्रीमा प्रोभाइड गरेको तपाईँलाई एउटा कन्सल्टिङ वर्क हो। हामी सोसल वर्कमा छौँ। हामी निरन्तर देशको लागि, देशमा केही फ्री एजुकेसन भयो भने केही चेन्जहरू ल्याउन सकिन्छ। सबै शिक्षित भयो भने केही न केही हामी नै चेन्ज गर्नुपर्छ, हामीले चेन्ज गर्न सकिन्छ भनेर लागिपरेका छौँ। र यसमा पनि तपाईँहरूले नेपाल अनलाइन स्कुलको कन्टेन्टहरू सेयर गरेर, आफ्नो साथीभाइबीच छलफल गरेर हो, हामीलाई सल्लाह सुझाव दिएर तपाईँहरूले यसमा हेल्प गर्न सक्नुहुन्छ। तपाईँको हेल्प सल्लाह सुझावको लागि हाम्रो 24 घन्टा हाम्रो मोबाइलहरू, हाम्रो मेसेजहरू, हाम्रा इमेलहरू तपाईँहरूलाई उपलब्ध हुनेछन्। तपाईँले आफूलाई मन नपरेको कुरा अथवा मन परेको कुरा अथवा यसरी अगाडि बढ्नुहोस् भनेर जुन पनि बेला जतिखेर पनि भन्न सक्नुहुन्छ। त्यसैले एकदमै इम्पोर्टेन्ट। अब चाहिँ हामी कन्टेन्टतिर धेरै कुरा नगरेर कन्टेन्टतिर जान्छौँ, किनभने तपाईँ इक्जामिनेसनको तयारीमा हुनुहुन्छ। अब आउँदै गरेको एसई इक्जामिनेसनको लागि चाहिने एकदमै चाहिने कुराहरू जुन चाहिँ म्याक्सिमम स्टुडेन्टहरूले टपर स्टुडेन्टहरूले पनि स्किप गरेको पाइन्छ है यो। तर एकदमै सजिलो छ। तपाईँले थ्योरम बुझ्नुभएको छ र तपाईँलाई 6, 7, 8, 9 क्लासको ज्योमेट्रीको बेसिक छ भने तपाईँले यो नपढे पनि पास गर्नुहुन्छ। तपाईँलाई थ्योरमको चाहिँ तपाईँलाई स्टेटमेन्ट थाहा छ। हामीले पढेका 7वटा थ्योरम थियो हो। 3वटा थ्योरम हामीले प्यारालोग्रामबाट पढ्यौँ भनेपछि 4वटा थ्योरम हामीले सर्कलबाट पढेका थियौँ हो। ती 3वटा थ्योरमको स्टेटमेन्ट है, मैले प्रुफ भनेको होइन है, प्रुफ गर्न हामीले त्यहाँ सिकाएको छौँ, त्यसको लागि प्र्याक्टिस गराउनु होला भनेका छौँ हो। त्यो 7वटा थ्योरमको प्रुफ र स्टेटमेन्ट र तपाईँले केही सानो बेला पढेका ज्योमेट्रीका बेसिक कुराहरू छ भने तपाईँले यो सेक्सन पढ्नै पर्दैन है हो। त्यसैले हामी 100% तपाईँले यो भिडियो एउटा पनि स्किप नगर्नु होला। हामी स्टेप वाइज तपाईँलाई 6, 7 देखि नै हामी यो अपग्रेड गर्नेछौँ ज्योमेट्रीमा। त्यो हरेक धेरै स्टुडेन्टको यो थ्योरम छ भन्ने बित्तिकै यसमा इन्ट्रेस्ट घट्दै गएको पाइन्छ, तर त्यस्तो होइन। यो एकदमै सजिलो रहेको छ। एकदमै हामी सजिलो तरिकाले बुझ्नेछौँ। एकदमै हामी बच्चा बेलामा पढेको कन्सेप्टहरू युज गरेर हामी 10 क्लासको ज्योमेट्रीको सर्ट क्वेसन चाहिँ सल्भ गर्नेछौँ है। तपाईँलाई पास गराउनलाई एकदमै सजिलो हुन्छ। फेरि तपाईँको विदाउट क्यालकुलेसन पनि कति म्याक्सिमम एन्सर विदाउट क्यालकुलेसन आउँछ। त्यहाँ चाहिँ तपाईँलाई जस्ट सानो कन्सेप्ट सोधिएको हुन्छ हो। त्यो कन्सेप्ट चाहिँ तपाईँले 6, 7मा पढ्नुभएको हुन्छ, तर तपाईँले भुलेर या पढ्दाखेरि केयर नगरेर यो चाहिँ तपाईँले छोड्नुपर्ने बाध्यता हुन्छ। त्यसैले चाहिँ तपाईँको इरर, यो ज्योमेट्री सेक्सन भनेको यस्तो सेक्सन हो जहाँ चाहिँ इरर एकदमै कम आउँछन् है। तपाईँले 100% गर्नुभयो भने इरर एकदमै कम आउने गर्छन् हो। त्यसैले हो, ती प्र्याक्टिसको लागि हामीले तपाईँलाई सबै खालको फर्मेटहरू नेपाल अनलाइन स्कुलले तपाईँलाई प्रोभाइड गर्नेछ। र त्यसको लागि हामी 6 क्लासदेखिको ज्योमेट्रीको बेसबाटै जानेछौँ हो। हामी सिधै 10 क्लासको पनि जाँदैनौँ हो। सिधै 10 क्लासको जाँदाखेरि तपाईँलाई केही अप्ठ्यारो पर्न सक्छ हो। त्यही भएर हामी 6 क्लासको नै बेसबाट हामी जानेछौँ। त्यसमा चाहिँ तपाईँ निश्चिन्त हुनुहोला। 100% तपाईँले यो क्वेसनहरू कभर गर्न सक्नुहुन्छ। त्यसमा ढुक्क हुनुहोस् र तपाईँ हाम्रो यो फर्मेटलाई फलो गर्दै अगाडि बढ्नुहोस्। हामी अब क्वेसनमा जाउँ। क्वेसनमा जानुभन्दा पहिला तपाईँले ज्योमेट्रीमा जान्नै पर्ने बेसिक केही कुराहरू लेख्छौँ, जुन चाहिँ तपाईँले हामी फर्स्ट अफ अल हामी चाहिँ यो थ्योरमकै कन्सेप्टहरू लेख्छौँ, जुन चाहिँ हामी थ्योरममा गरेका थियौँ हो। यो कन्सेप्ट चाहिँ अब चाहिँ हामी थ्योरमका स्टेटमेन्टहरू लेखौँ हो, जुन चाहिँ निकै इम्पोर्टेन्ट स्टेटमेन्टहरू रहेका थिए हो। एउटै आधार र उही समानान्तर रेखा बीच रहेका समानान्तर हो। मैले भने उही समानान्तर रेखा र उही आधारमा बनेका दुईटा सचको क्षेत्रफल बराबर हुन्छ है। ल हामी लेखौँ 1 नम्बरमा तपाईँले जान्नै पर्ने कुरा है। तपाईँले एसई इक्जामिनेसनमा जान्नै पर्ने कुराहरू हामी लेख्दैछौँ हो।
ल द एरिया of a parallelogram standing on same base and between same parallel line आर इक्वल है। यो चाहिँ तपाईलाई म्याक्सिमम सोध्ने क्वेसन हो। थ्योरममा पनि हामीले यसको प्रुफ गरिसकेका छौँ। अब चाहिँ हामी यसको स्टेटमेन्ट युज गरेर यसको कन्सेप्ट युज गरेर हामी सर्ट क्वेसनसँग डिल गर्छौँ। यो भनेको हाम्रो यो क्वेसन हुन आउँछ, यो भयो होइन, एउटै बेस र उही समानान्तर रेखा भनेका थियौँ हो। हामीले बेस एउटै बनायौँ हो। ल हाम्रो चाहिँ यहाँ के भइसकेको छ भने उही बेस भनेको एबी हामीले यहाँ बेस मान्यौँ भने यो चाहिँ समानान्तर रेखा एबिसिडी भन्ने हाम्रो समानान्तर रेखा छ, प्यारलल लाइन भनेर भन्छौँ हो। यसमा दुईवटा तपाईँले देख्नु एबिसिडी भनेपछि यो ई भन्ने चाहिँ एउटा प्यारलोग्राम रहेको छ है। यहाँ लेखौँ एबी ई र सी है। हेर्नु होला है, एबी ई र सी भन्ने एउटा प्यारलोग्राम हो। हामी एरिया है, एरिया अफ एबिइसी इज इक्वल टु अर्को हाम्रो प्यारलोग्राम एबिडिएफ लेखौँ हो। एरिया अफ एबिडिएफ हुन्छ भनेर हामीले यो कन्सेप्ट चाहिँ तपाईँले थाहा पाउनुपर्छ है। तपाईँले सल्भ गर्नु एसईको इक्जामिनेसन हलमा जानुभन्दा पहिला जान्नै पर्ने कुरा चाहिँ यो हो है। यसको दुईवटा कन्डिसन थियो हामीले याद गर्नुपर्ने है। हामी यो थ्योरीमा मात्रै दुईवटा कन्डिसन भनेको के हो भनेपछि दे मस्ट बी इन सेम प्यारलल लाइन हो एन्ड स्ट्यान्डिङ अन द सेम बेस है। यो कुरा चाहिँ हुन्छ। यसमा तपाईँको रेक्ट्याङ्गल पनि हुनसक्छ, स्क्वायर पनि हुनसक्छ है। यो चाहिँ एउटै हो है। अरू एउटा हामीले यो पढेका थियौँ भनेपछि अर्को हाम्रो रहेको थियो हाम्रो नेक्स्ट थ्योरम चाहिँ रहन्छ ओके पेज ओके हैन। अब नेक्स्ट थ्योरम हामी 2 नम्बर थ्योरम थ्योरम 2 हाम्रो 2 रहन्छ भनेपछि द एरिया अफ ट्रायंगल triangle is half of the area of parallelogram standing on same base and between same parallel line है। हामीले सानैदेखि पढेका एउटा म लेख्न गइरहेको छु। हामीले सानैदेखि प्यारलोग्रामलाई बाइसेक्ट गर्यो भने हो, बाइसेक्ट
गर्यो भने के बन्छ त भन्दाखेरि प्याराग्रामलाई 22 गर्यो भने दुईटा ट्रायङ्गल भन्छन् है। यो एउटा ट्रायङ्गल देख्नुहुन्छ भनेपछि अर्को चाहिँ हाइलाइट नभएको अर्को ट्रायङ्गल देख्नुहुन्छ है। यो एउटा ट्रायङ्गल बनायो भनेपछि अर्को एउटा ट्रायङ्गल हुन्छ र यसले बाइसेक्टरले 22 गर्दाखेरि यो एरिया हो। ल जस्तै ABCD भन्ने एउटा प्याराग्राम थियो। अब चाहिँ ABC भनेर AC भनेको बाइसेक्टर छ, यो AC भनेको बाइसेक्टर छ भने एरिया अफ ABC इज इक्वल टु एरिया अफ ट्रायङ्गल ADC भनेर हुन्छ भनेर यो चाहिँ हामीले सानैदेखि पढ्दै आएको कन्सेप्ट हो। यसैलाई हल्का मोडिफाई गरेर हामीले 10 क्लासमा प्याराग्रामको थ्योरम पढ्यौँ। थ्योरम नम्बर 2 मा के भनिएको छ भन्दाखेरि एउटै बेस र उही समानान्तर रेखामा भएको एउटै बेस र उही समानान्तर रेखामा भएको एउटै बेस र उही समानान्तर रेखा भनेपछि समानान्तर रेखा भयो हैन मा रहेको ल ट्रायङ्गलको एरिया चाहिँ के हुन्छ भन्दाखेरि बराबर हुन्छ भनेर हामीले यहाँ 10 क्लासको थ्योरम नम्बर 2 मा पढेका थियौँ हो। यो चाहिँ हामी यहाँ गर्न गइरहेका छौँ है। ल है अब हामीले यहाँ यो बनाइसकेका छौँ। यो भनेको AB हो। CD भनेको हाम्रो एउटा थ्योरमको के छ भन्दाखेरि यो उही बेस भनेको AB बिट्विन द सेम प्यारलल लाइन भनेको यो दुईटा प्यारलल लाइन छ भन्न खोजेको र हाम्रो यो थ्योरमले चाहिँ के भन्न खोजेको छ भनेपछि ट्रायङ्गल ABC इज इक्वल टु 1/2 अफ ट्रायङ्गल ABD यो C राखौँ C ABDC अथवा ABCD भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ हुन्छ भनेर यो चाहिँ तपाईँले जान्नै पर्छ है। यो जान्नु भन्नु भने तपाईँले यो थ्योरम पढिसकेपछि त्यसको एप्लिकेसनको रूपमा सर्ट क्वेसनलाई सोध्ने गर्छ। यो चाहिँ हामीले यहाँ बनाएका छौँ हो। यो चाहिँ तपाईँले जान्नुपर्छ है। अब हामी अर्को नेक्स्ट थ्योरमतिर जाउँ हो। नेक्स्ट थ्योरम रहेको थियो हाम्रो एरिया अफ 3 नम्बर थ्योरममा थियो एरिया अफ ट्रायङ्गल स्ट्यान्डिङ on same base and between same parallel lines are equal हो। हामीले के भनेका छौँ भनेपछि एरिया अफ ट्रायङ्गल्स भनेपछि अब हामी चाहिँ यहाँ बनाउन गइरहेका छौँ। यो चाहिँ यस्तो हुन्छ है। हामीले सेम बेस बनायौँ दुईटा ट्रायङ्गलको लागि र सेम प्यारलल लाइन बनायौँ। ल यो चाहिँ बनिसकेको छ हाम्रो। त्यसपछि चाहिँ हाम्रो के हुन्छ ल हो। यो चाहिँ हाम्रो एबी भनेपछि सेम बेस हो भनेपछि सिडी भनेपछि हाम्रो एबिसिडी भनेको सेम प्यारलल लाइन हो भनेर तपाईँले यसरी बुझ्नुपर्छ है।